झस्किएको भनेर रवि लामी छैन त्यहाँबाट चाहिँ आतेर बाहिरिएर चाहिँ बाहिर जेल अहिले जसरी उहाँहरूले चाहिँ हिरासतमा राख्नु भएको छ हिरासतबाट चाहिँ बाहिर भाग्न खोजेको हो र होइन नि त चेक साइन गर्ने भन्ने विषयमा त उहाँले एउटा चाहिँ पत्रकारिता चलाइरहँदा उहाँको त्यहाँ एउटा एमडी भइरहँदा त्यो गर्नु भएन होला भनेर हामीले भन्ने ठाउँ रहेन जानेको बुझेको कानुन पढेको चेली देश विदेशमा गएर आफ्नो पढाइ पुरा गरेर आएको चेली भ्रष्टाचार विरुद्ध चेली अनि गरिब विमुखहरूको आवाज भनेर बोल्ने चेली आज तपाईँ हाम्रै ठाउँबाट उहाँले म 16 नम्बर वडालाई स्वीकृति गराउँछु भनेर अगाडि बढ्दै गरेर अब हामीले जिताउनु पर्ने बेला आयो होला नि त ट्रोएमा गएर हेर्नुहुन्छ भने त्यो बुकमै मैले साइन चेक गरिराखेको छु जो मेरो एम्प्ली हुनुहुन्छ उहाँले चाहिँ नि बुकमा साइन गरेर राख्नु भएको छ त्यही हुनसक्छ रवि लामिछानेको विषयमा तर ट्रायल चलिरहेको छ मनिष शाहको कुरा सत्य हो उहाँले चाहिँ सभापतिलाई भेटेपछिका कुराहरू उहाँले लेखेका हो अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिँदै अघि बढ्दै दर्शक मानवहरू यति बेला हामी काठमाडौँ महानगरपालिकाको अत्यन्तै ठुलो र एकदमै महत्त्वपूर्ण वडा 16 नम्बर वडामा रहेका छौँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी अभियान चलाइराखेको छ घन्टीमा मतदान गर्नुहोस् भन्दै यति बेला मत मागिरहेको छ यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका रेड फोर्सका केन्द्रीय सचिव हामीले भेटेका छौँ नमस्कार स्वागत छ हजुर नमस्ते कस्तो छ माहौल कस्तो पाउनु भएको छ माहौल हामी आज चौथो दिनमा घर दैलो अभियानमा दौडिँदै गर्दा आम नागरिकहरू जुन एउटा सचेत देखिएको छ विगतका चुनावहरूमा भन्दा यो अहिलेको उपनिर्वाचनमा चाहिँ नि परिणाम उल्टो हुनेवाला छ पुराना पार्टीहरूलाई चाहिँ ठुलो चोट पुग्ने चाहिँ हामीले आकलन गरेका छौँ यसपालि भनेपछि घन्टीले जित्ने निश्चित हो 16 नम्बरमा होइन आम नागरिकको घर दैलोमा पुग्दै गर्दाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया उहाँहरूले हामीलाई दिनुभएको सल्लाह उहाँहरूले हामीलाई बुझाउनु भएको र हामीले उहाँहरूलाई बुझाइएको चाहिँ नि जुन एउटा चाहिँ अहिलेको एउटा माहौल छ त्यो माहौलमा घन्टीको निश्चित छ जस्तो अहिले तपाईँ गाउँ गाउँमा यसरी घर घरमा भोट माग्दै गर्दा मतदाताहरूको प्रतिक्रिया घन्टीलाई हेर्ने नजरिया कस्तो पाउनु भएको छ जस्तो अहिले एउटा राजनीतिक प्रतिशोध साधेर जुन एउटा सभापति रवि लामिछानेलाई जुन प्रकारको यिनीहरूले एउटा चाहिँ दमन गरिरहेको छन् यो दमनका कारण पनि आज चाहिँ वास्तवमै पुराना दलहरूको नियतमाथि चाहिँ नि आम नागरिकहरूले आज चाहिँ प्रश्न गरिरहेका छन् अब तपाईँहरू पहिलोपटक स्थानीय निर्वाचनमा होमिनु भएको छ स्थानीय तहको निर्वाचनमा यहाँ अरू विगत लामो समयदेखि विभिन्न पार्टीहरूले जित्दै आएको ठाउँ हो काठमाडौँ वडा नम्बर 16 अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यहाँ जित्नु भनेको फलामको चिउरा चपाए जत्तिकै हो भनेर पनि बाहिर व्याख्या गरिएको छ यसलाई के कसरी लिनुभएको छ क्षेत्र नम्बर 7 आफैमा एउटा परिवर्तनको सम्भाव्य एउटा क्षेत्र हो क्षेत्र नम्बर 7 अन्तर्गतै महानगर 16 पर्दछ यो क्षेत्रमा यसै पनि हाम्रो माननीय गणेश पराजुलीज्यूले चाहिँ जित्नुभएको क्षेत्र हो भनेको यहाँका जनताहरू सचेत छन् यसै पनि परिवर्तन चाहने चाहिँ नि यहाँका चाहिँ सचेत नागरिकहरू हुन् त्यो अर्थले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन प्रकारले बाहिर हल्ला चाहिँ उहाँहरूले फिजाउनु भएको छ तर त्यो प्रकारको होइन तर आम नागरिकहरूले बुझ्दै गर्दाखेरि यहाँका विकास निर्माणका कुराहरू हुँदै गर्दाखेरि आजभन्दा अगाडि राजनीतिक दल जसले चाहिँ नि 30-35 वर्षको शासन गर्दै गर्दाखेरि चाहिँ यहाँका चाहिँ परिवर्तन के भयो त भनेर तपाईँले यहाँ क्यामेरामा पनि कैद गर्न सक्नुहुन्छ यो लथालिङ्ग चाहिँ अव्यवस्थित सर तार त्यसपछि पनि तपाईँको पानीको समस्या पाए बिछाइएको छ पानी जहाँ चाहिँ चुहिएको छ ढलको समस्या त्यस्तै छ भनेपछि यो एउटा चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने आफ्नो क्षेत्राधिकारभित्रको चाहिँ यो कर्तव्य हो तर यो नगरिरहेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नेत्री जो चाहिँ एउटा कानुनविद पनि हुनुहुन्छ उहाँले बुझेको हुनुहुन्छ हिजो चाहिँ नि एउटा सामाजिक अभियान त भएर पनि यस्तो विषयमा चाहिँ उहाँले सशक्त आफ्नो बुलन्द आवाज उठाइरहेको एउटा चेली यही ठाउँमा हुर्केकी यही ठाउँमा जन्मेकी र आफ्नो पढाइलाई उच्च पारेर चाहिँ अब यो ठाउँमा के गर्छु भनेर भिजनसहित आएर चाहिँ उहाँको भिजन प्रस्तुत गर्दाखेरि कतिपय नागरिकहरूले थाहा पाइसक्नु भएको छ वाह छ कतिपय नागरिकले थाहा पाउनु भएको छैन र हामीले उहाँहरूलाई बुझाउँदै गर्दाखेरि वास्तवमै अब हामीले चाहिँ परिवर्तन गर्ने हो रोजिना श्रेष्ठलाई चाहिँ नि चुनाव चिन्ह घन्टीमा मत हालेर जिताउने हो भन्नेमा चाहिँ सबैको प्रतिबद्धता जस्तो यति बेला तपाईँहरूको सभापति विगत लामो समयदेखि हिरासतमा हुनुहुन्छ सभापति बिना क्याप्टेन बिना तपाईँहरू चुनावमा होमिरहँदा यसको प्रभाव कतिको परेको छ तपाईँको मनोबल कस्तो छ अहिले हामीलाई सभापतिले हिजो पनि मनिष झा मार्फतबाट चाहिँ एउटा हामीसँग एउटा चाहिँ नि ऊ आएको छ सभापतिलाई एउटा प्रशासनले चाहिँ जुन प्रकारको
भ्रम चाहिँ नि फैलाइएको छ त्यो चाहिँ सरासर गलत भन्ने एउटा चाहिँ भाष्य निर्माण भएको छ भने राज्यका हरेक संयन्त्र कानुनदेखि कानुन चाहिँ नि बनाउनेहरूसम्म चाहिँ नि सबैजना चाहिँ रवि लामिछाने विरुद्ध लागेका छन् यसको प्रतिकार जनताले चाहिँ 16 नम्बर वडा एउटा उदाहरणै बनेर चाहिँ दिनेमा कुनै दोमन नै छैन किन लागे यसरी तपाईँको सभापतिलाई सबै राजनीतिक दल पनि लागे भन्नुहुन्छ कानुनका ज्ञाताहरू कानुनविदहरू कानुनका संरक्षकहरू पनि लागे भन्नुहुन्छ के आइलाग्यो रवि लामिछानेलाई यसरी खेद्नुपर्ने अब 30औं 35औं 50औं वर्ष चाहिँ राजनीति गरेकाहरूले देशलाई चाहिँ नि एउटा सुशासनको बाटोमा लिएर जान्छु भनेर जुन एउटा सपना देखाएर चाहिँ चरम लापरवाही दुरुपयोग गरेर चाहिँ भ्रष्टाचार गरिरहेका भ्रष्टाचारीहरूले अब खाने दिन सकियो अब अन्त्य दिन सकियो यो भ्रष्टाचार नेताले मात्रै होइन एउटा चाहिँ नि जुन एउटा ठाउँमा बसेर चाहिँ एउटा गर्नुपर्ने एउटा संयन्त्रहरू छन् ती संयन्त्रहरूले पनि नगरिरहेको अवस्था हो नि त तिनै पार्टीबाट परिचालित चाहिँ नि प्राय संयन्त्रहरू भएको अवस्था हो नि त जुन रवि लामिछानेले अस्ति भर्खर चाहिँ नि 4 महिना चाहिँ मन्त्रालय सम्हाल्दै गर्दाखेरि त्यही भित्रका सिंहदरबारभित्रका पनि कर्मचारी साथीहरूले के भन्नुभएको छ भने अघिल्लो कार्यकालमा चाहिँ नि र अन्य पार्टीका सांसदहरू मन्त्री भइरहँदाखेरि चाहिँ त्यहाँका सबै आफू निकटका मान्छेहरू लिएर आइन्थ्यो अनि त्यो हिसाब किताबले काम गरिन्थ्यो तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछाने आएपछि र उहाँका अन्तर्गतका मन्त्रालयहरूले एउटा पनि त्यहाँका चाहिँ कर्मचारीहरू सरुवा बढेर गरेन त्यहीँका कर्मचारीहरूसँग चाहिँ काम लिने चाहिँ नि प्रयत्न गर्यो त्यहीँका कर्मचारीहरूलाई चाहिँ चलायमान बन प्रयत्न गर्यो भनेपछि यो नै एउटा चाहिँ परिवर्तनको सम्भाग हो सुरुवात हो भनेको मतलब कर्मचारीहरू कोही सक्षम कोही असक्षम भन्ने होइन नि तर कर्मचारीलाई चाहिँ राजनीतिक खोल ओढाइदिएर चाहिँ जुन एउटा चाहिँ राजनीतिक आडमा आफ्नो व्यक्तिहरूलाई लिएर आउने पावरमा अनि त्यो पावरको दुरुपयोग गरेर चाहिँ जसरी काम गर्ने जसरी अहिले हाम्रो सभापतिलाई भइरहेको छ त्यसको अन्त्य गर्नुपर्छ र जनता भनेको जनार्दन हुन् काम गर्ने भनेको चाहिँ नि जनप्रतिनिधिले हो र सांसदहरूले भनेको चाहिँ नि नियम कानुनका चाहिँ नि नियम कानुन बनाउने हो भनेर चाहिँ एउटा स्थापित गर्न खोजिएको दललाई र हामी जस्तो युवाको एउटा ढुकढुकी बोकेर परिवर्तनको सम्भाग बोकेको एउटा राजनीतिक दललाई यसरी एउटा सिङ्गो राज्य लाएर चाहिँ जसरी एउटा सिद्ध्याउने प्रपञ्च रचेको छ यसको प्रतिकारमा पनि 16 नम्बर वडा एउटा उदाहरण हामी अन्तिममा छौँ तपाईँ यसो भनिरहँदा हिजो मात्रै एउटा पत्र सार्वजनिक भएको थियो रवि लामिछाने चाहिँ चेकहरू बाहिरिँदाखेरि चाहिँ झस्किए विभिन्न खालका समाचारहरू बाहिरिएका थिए यद्यपि तपाईँहरूको सांसद मनिष झाले चाहिँ होइन यो चाहिँ कपोकल्पित समाचारहरू लेखे आफ्नो स्वार्थ मिल्ने गरेर समाचार बनाइयो तोडमोड गरियो भनेर ठुलो लामो स्ट्याटस लेख्नु भएको छ तपाईँको त केन्द्रीय लेभलका नेताहरूसँग उठबस छ के हो यो खासहरू के भएको भनिदिनुहोस् त अब यो चाहिँ खास के हो नलने म एउटा आज कम्पनी खोलेर बसेको मान्छे मेरो अहिले अफिसको ड्रोयरमा गएर हेर्नुहुन्छ भने त्यो बुकमै मैले साइन चेक गरेर राखेको छु जो मेरो एम्प्ली हुनुहुन्छ उहाँले चाहिँ नि बुकमा साइन गरेर राख्नुभएको छ त्यही हुनसक्छ रवि लामिछानेको विषयमा तर हामीले प्रत्यक्ष भेटेर कुराकानी गरेको छैन चेक साइन गर्ने भन्ने विषयमा त उहाँले एउटा चाहिँ पत्रकारिता चलाइरहँदा उहाँको त्यहाँ एउटा एमडी भइरहँदा त्यो गर्नु भएन होला भनेर हामीले भन्ने ठाउँ रहेन तर कुन अर्थमा र कसरी गरिएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ झस्किएको भनेर रवि लामिछाने त्यहाँबाट चाहिँ आत्तेर बाहिरिएर चाहिँ बाहिर जेल अहिले जसरी उहाँहरूले चाहिँ हिरासतमा राख्नुभएको छ हिरासतबाट चाहिँ बाहिर भाग्न खोजेको हो र होइन नि त जसरी एउटा चाहिँ यो भाष्य निर्माण गर्न खोजेको छ जसरी एउटा चाहिँ मिडिया प्रपञ्चहरू भइरहेको छ यो सरासर खेदजनक छ यसको हामी आपत्तिजनक जनाउँछौँ मनिष झाको भनाइप्रतिलाई कसरी लिनु भएको छ मनिष झाको कुरा सत्य हो उहाँले चाहिँ सभापतिलाई भेटेपछिका कुराहरू उहाँले लेखेका हो उहाँले लेखेका कुराहरू कुनै पनि काल्पनिक कुराहरू होइनन् तसर्थ हामीले मनिष झाको कुरामा चाहिँ हामी एकदम विश्वस्त छौँ यथार्थ कुरा पनि त्यही हो र आम नागरिकहरू यो कुरामा मनिष झाले लेखेको कुरा मैले पनि बिहान कपी पेस्ट गरेर हालेको छु यही कुरा नै यथार्थ हो र आम नागरिकहरूलाई चाहिँ जसरी अल्मलाउने ओहो रवि लामिछानेले केही गर्छु भनेर आएको मान्छे पनि यो पनि हामीभन्दा पनि खराब रहेछ भन्ने प्रकारले चाहिँ उहाँहरूले एउटा चाहिँ भाष्य निर्माण गर्न खोजेको यो सरासर गलत छ र यो रवि लामिछानेलाई मात्र अन्याय गरेको होइन हामी जस्तो एउटा परिवर्तनको सम्भाव बोकेका चाहिँ आज 3 लाख नेपाली चाहिँ नि 3 करोड नेपालीहरूको चाहिँ नि छातीमा चाहिँ नि लात हान्ने काम गरेको सरकारले यो सरकारलाई वर्तमान सरकारलाई म खबरदार गर्न चाहन्छु हामी शान्त छौँ यति बेलासम्म वास्तवमै सरकारले चाहिँ अराजक चाहिरहेको छ नेपाली जनताहरूलाई चाहिँ लडाउन खोजिरहेको छ जुदाउन खोजिरहेको छ वास्तवमै त्यो अवस्था आयो भने वास्तवमै अब नेपाली जनताहरू लड्ने होइन
लडाउने चाहिँ यी नेताहरूलाई हो, यो भ्रष्टाचारीहरूलाई भगाउने हो, त्यो दिन अब नजिकै हस्। धन्यवाद, थ्याङ्क यू, धन्यवाद।